काठमाडौँ महानगरपालिकाको अडानका कारण उपत्यकाका विभिन्न 9 नगरपालिकाको एकीकृत फोहोर व्यवस्थापनको जिम्मा नेपोस्ट प्रणालीलाई दिने सम्बन्धी सम्झौतामा अन्यलता पैदा भएको छ। सरकारले गत फागुनमा फोहोर मैला व्यवस्थापनको जिम्मा दिने गरी नेपोस्ट प्रणालीसँग प्रारम्भिक सम्झौता गरेको थियो। सोही सम्झौता अनुसार लगानी बोर्डले 2075 असारे गते परियोजना विकास सम्झौतालाई स्वीकृति गरेको थियो। परियोजना विकास सम्झौता स्वीकृति भएको 3 महिनाभित्र फोहोर सङ्कलनको सुरुवात, कामदारहरूको समायोजन, उपकरण र औजारहरूको हस्तान्तरण गरिसक्नुपर्ने प्रारम्भिक सम्झौतामा उल्लेख छ। तर काठमाडौँ महानगरपालिकाले कर्मचारी व्यवस्थापन सम्बन्धमा प्रारम्भिक सम्झौतामा उल्लेख गरिए भन्दा भिन्न रूपमा अडान राखेपछि सो सम्बन्धित अन्तिम सम्झौता हुन नसकेको हो। हामीसँग जति कर्मचारी छ त्यो कर्मचारी उहाँले दिइदियोस् र उहाँलाई दिनुपर्ने तलब अहिले हामीले जति दिइरहेका छौँ त्यो समयअनुसार बढ्दै गएको तलब चाहिँ हामीलाई एकमुष्ट दियोस्, हामी उहाँलाई तलब दिएका छौँ। महानगरले अघि सारेका पछिल्ला 5 बुँदे शर्तलाई विकासकर्ता कम्पनीले अव्यवहारिक भन्दै स्वीकार गर्न नसकिने स्पष्ट पारेको छ। मध्यस्थकर्ताको रूपमा रहेको लगानी बोर्डले महानगरका कडा शर्त र फोहोर मैला व्यवस्थापन प्याकेज 1 विकासकर्ता कम्पनी नेपोस्ट प्रणालीको लचकताको कमीका कारण आयोजनामा अन्यलता देखिएको प्रतिक्रिया दिएको छ। हामीले पहिले नेगोसिएसन गरेको डकुमेन्टमा केही संशोधन हुनुपर्ने स्थिति आएको हुँदा हामी छलफलमा बस्यौँ, वार्तामा बस्यौँ र वार्ता हुँदै जाँदाखेरि धेरै कुराहरू मिल्दै पनि गए तर महत्त्वपूर्ण केही मुद्दामा मिल्न सकेन कुरो। यसमा चाहिँ मैले सरस्वती भन्नुपर्दा महानगरका कन्सर्नहरू पनि अलिक कडा होइन, केही शर्तहरू पनि अलिक कडै देखिएका छन् भने सँगसँगै चाहिँ विकासकर्ताको पनि फ्लेक्सिबिलिटी हामीले अहिले अलिक कम पाएका छौँ। काठमाडौँ उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन सार्वजनिक निजी साझेदारीको माध्यमबाट गर्नका लागि 2066 साल भदौमा स्थानीय विकास मन्त्रालयबाट प्रक्रिया अगाडि बढाइएको थियो।